हिक्मत टेलिभिजन मार्फत केही कुरा सुनिरहनु भएका आदरणीय महानुभावहरू, कोरोना भाइरसको महामारीले गर्दा भएको लकडाउन आज नेपालमा 1 महिना भइसकेको छ। यस बीचमा सरकारले गरेको महामारी विरुद्धका कार्यहरूलाई सहयोग र समर्थन गर्नुपर्छ भन्ने नै थियो र सहयोग गरिरहेका थियौँ। वर्तमानमा देखिएको मानवीय सङ्कट र देशमा घट्न लागेको राजनीतिक सङ्कटका बारे अहिले हामी जस्ता सचेत नागरिकहरूले केही कुरा राख्न जरुरी छ भन्ने मनसायबाट आज म यो हिक्मत टेलिभिजन मार्फत केही कुराहरू राख्न गइरहेको छु र यस अर्थमा हिक्मत टेलिभिजनका सम्पूर्ण परिवारहरूलाई हिक्मत टेलिभिजनलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय महानुभावहरू, कि वास्तवमा अहिले विश्व कोरोना कोभिड-19 को महामारीबाट ग्रसित भएको छ। धेरै धनाढ्य र शक्तिशाली देशहरू कोरोनाको उपचार गर्न नसकेर, यसको भ्याक्सिन पत्ता लगाउन नसकेर त्राहिमाम भइरहेको अवस्था छ। हाम्रो जस्तो गरिब मुलुक नेपालमा हामी नेपालीहरूले स्वास्थ्य अनुशासन गर्नुको विकल्प हाम्रो अगाडि केही पनि छैन। सरकारले परीक्षणको नाउँमा, सामग्री खरिदको नाउँमा जुन कार्यहरू गरिरहेको छ त्यो त्यति प्रभावकारी रूपमा अगाडि बढ्न सकिरहेको छैन। दुई खालको परीक्षण अगाडि बढाएको छ। एउटा आरडिटी परीक्षण, द्रुत परीक्षण, र अर्को पिसिआर विधिबाट गरिने परीक्षण। द्रुत गतिबाट गरिने परीक्षण त्यति भरपर्दो छैन र यो विश्वासिलो पनि छैन र यो वास्तवमा एउटा झारा टार्ने खालको मात्रै छ कि भन्ने मलाई लाग्दछ। हुन त म प्राविधिक व्यक्ति होइन। जति पनि सूचनाहरू सुनिन्छन्, जति पनि यसका उपलब्धिका बारेमा सरकारले आफ्ना विचारहरू दिइरहेको हुन्छ, त्यो कुरालाई विश्लेषण गर्दाखेरि चाहिँ यो आरडिटी परीक्षण गर्नु त्यति उपयुक्त जस्तो मलाई लाग्दैन र सम्पूर्ण परीक्षण पिसिआर प्रविधिबाट नै गर्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। उपस्थित महानुभावहरू, कि वास्तवमा अहिले कोरोनाबाट बच्नको लागि हामीले सेल्फ क्वारेन्टाइनमा बस्नुको विकल्प छैन। हामीले सामाजिक दूरीलाई कायम गर्नुको विकल्प छैन र स्वास्थ्य अनुशासनलाई नै कायम गर्नुपर्छ। लकडाउन भएको छ र लकडाउनलाई पनि हामीले पालना गरिरहेका छौँ र लकडाउनको अवधि अत्यन्त धेरै लामो रूपमा अगाडि बढिरहेको छ। दैनिक जेलादारीको रूपमा जसले कार्यहरू गरिरहेका छन्, ती जेलादारी कार्य गरेर आफ्नो गुजारा चलाउनु पर्ने महानुभावहरूलाई, जनतालाई अत्यन्त गाह्रो परिरहेको अवस्था छ। दैनिक भुखमरीबाट आफ्नो जिन्दगी गुजारिरहनु पर्ने अवस्था छ र त्यो भुखमरीबाट जिन्दगी गुजार्दै गर्दा आफ्नो सुरक्षित यात्रा, पैदल यात्रा तय गरेर सुरक्षित स्थानमा गइरहेका नागरिकहरूका बारेमा पनि सरकारले केही सोचिरहेको अवस्था देखिँदैन र गाउँघरका सामाजिक कार्यकर्ताहरूबाट केही सहयोग भइरहेको अवस्था पाइन्छ र यसका बारेमा पनि सरकारले केही सोच्न जरुरी छ, सरकारले केही गर्न जरुरी छ जस्तो मलाई लाग्दछ। आदरणीय महानुभावहरू, कि वास्तवमा अब लकडाउनलाई लामो रूपमा लानुभन्दा पनि लकडाउन गर्ने, तर यसको मोडालिटीमा, यसको विधिको बारेमा केही परिवर्तन गर्न जरुरी छ। जहाँ अत्यन्त प्रभावित क्षेत्र छ, जहाँ कोरोना भाइरसबाट धेरै महामारीबाट जनता ग्रसित हुनुपर्ने अवस्था छ, त्यहाँ छुट्टै किसिमको व्यवस्था र अर्को ठाउँमा छुट्टै किसिमको व्यवस्था गरेर जान सक्यो भने मलाई लाग्छ यो लकडाउन प्रभावकारी रूपमा अगाडि जान सक्छ र जनताले दुःख पाउने अवस्था पनि सिर्जना नहुन सक्छ अथवा दुःखका अवस्थाहरू पनि कमजोर हुँदै जाने छन् भन्ने मलाई लाग्दछ। सरकारले अहिले अत्यन्त धेरै गलत कार्यहरू गरिरहेको अवस्था छ। यो कोरोना भाइरसको महामारी सँगसँगै विगत 2076 चैत 11बाट जुन लकडाउन सुरु गरियो, त्यो लकडाउन सुरु सँगसँगै सामग्री खरिदको बारेमा, कोरोना भाइरसको परीक्षणको निम्ति, यसको उपचारको निम्ति सामग्री खरिदको नाउँमा सरकारमा बस्ने मन्त्रीहरूबाट, सरकारका कर्मचारीहरूबाट जुन भ्रष्टाचारको शैली अख्तियार गरिएको छ, जसरी भ्रष्टाचार अगाडि बढिरहेको छ, यो वास्तवमै निन्दनीय छ र यो वास्तवमा जनताले दण्डनीय गर्नुपर्ने अवस्था छ र यसको नेतृत्व वर्तमान सरकारका प्रधानमन्त्री खड्ग ओली टुलु हेरेर बसिरहेको अवस्था छ र मलाई त यस्तो लाग्दछ खड्ग ओली चाहिँ वास्तवमै भ्रष्टाचारीका नायिके हुन् कि जस्तो मलाई लाग्दछ। यति हुँदाहुँदै पनि जनताले कोरोना भाइरसबाट कसरी बच्न सकिन्छ भनेर नेपालीहरू आफू सेल्फ क्वारेन्टाइनमा बसेको अवस्थामा यो सरकार
काम कुरो एकातिर कुम्लो बोके ठिमीतिर भने जस्तो राजनीतिक नियुक्ति गरिरहेको छ र आफ्ना कार्यकर्ताहरूलाई, आफ्ना भरौटेहरूलाई, आफ्ना नजिकका आसेपासेहरूलाई राजनीतिक नियुक्ति दिएर अगाडि बढाइरहेको छ। सँगसँगै त्यति मात्र होइन, देशमा राजनीतिक सङ्कट ल्याउनको निम्ति ठुलो खिचडी पकाइरहेको छ र वर्तमान अवस्थामा राजनीतिक दल र संवैधानिक परिषदको बारेमा अध्यादेश जारी गरेको छ। प्रधानमन्त्रीले चाहिँ खुट्टा उठाउनुहुन्छ र त्यसलाई समर्थन वर्तमान राष्ट्रपतिले गर्नुहुन्छ कि प्रधानमन्त्रीले जुन कदम चाल्नुहुन्छ राष्ट्रपतिले त्यसलाई तुरुन्तै समर्थन जनाउनुहुन्छ। यस्तो लाग्दछ प्रधानमन्त्रीको इसारामा राष्ट्रपति चलिरहनु भएको छ कि जस्तो लाग्दछ। हाम्रो देश कता जान लागिरहेको छ भन्ने बडो चिन्तित अवस्था देखिएको छ। आदरणीय महानुभावहरू, राजनीतिक दल सम्बन्धी अध्यादेशमा वास्तवमा सरकारले अध्यादेश ल्याउन जरुरी परेको अवस्थामा अध्यादेश ल्याउनुपर्छ। अध्यादेश कुन समयमा ल्याइन्छ? वर्तमान संसद बस्न सक्ने अवस्था नरहेको अवस्था र अर्को संसद बस्ने अवस्था पनि नदेखिएको अवस्थामा कुनै महत्त्वपूर्ण विषयहरूमा अध्यादेश ल्याउन जरुरी छ। अहिले कोरोना सम्बन्धी विषयमा यो सरकारले अध्यादेश ल्याएको थियो भने जनताले स्वागत गर्दथे, जनताले स्वागत गर्न जरुरी थियो, राजनीतिक दलहरूले स्वागत गर्न जरुरी थियो। तर यो सरकारले राजनीतिक दल सम्बन्धी जुन अध्यादेश ल्याएको छ कि राजनीतिक दल, कुनै एउटा राजनीतिक दल विभाजन हुँदाखेरि राजनीतिक दलको केन्द्रीय कार्य समितिको 40% र संसदीय दलको 40%बाट मात्रै राष्ट्रिय राजनीतिक दल दर्ता हुन सक्ने अवस्था थियो। तर त्यसलाई परिवर्तन गरेर अध्यादेश मार्फत केन्द्रीय कार्य समितिको 40% वा संसदीय दलको 40%बाट राजनीतिक दल फुटाउन सक्ने अवस्थाको अध्यादेश ल्याइएको छ। सँगसँगै प्रतिपक्षी दलको प्रजातन्त्रमा प्रतिपक्षी दलको भूमिका अत्यन्त महत्त्वपूर्ण हुन्छ। प्रतिपक्षी सहितको प्रजातन्त्रमा ठुलो सौन्दर्यता हुन्छ। प्रजातन्त्रको सौन्दर्यता नै त्यही हो। तर संवैधानिक परिषदमा प्रतिपक्षी दलको उपस्थिति बिना अथवा केही सदस्यहरूको उपस्थितिमा संवैधानिक परिषदले निर्णय गर्ने व्यवस्था अध्यादेशमा कायम गरिएको छ। र यसको अर्थ के बुझिन्छ भने यो सरकार अध्यादेश मार्फत संवैधानिक परिषदलाई परिवर्तन गरेर देशका सबै संवैधानिक निकायहरूमा आफ्ना अरोटे भरोटेहरू, आफ्नो इसारामा काम गर्नेहरू अथवा देशलाई एकतन्त्रीय पद्धतिमा अगाडि लानका निम्ति यो सरकार उद्धत देखिन्छ र यसरी यो सरकारले संवैधानिक परिषदलाई पनि लङ्गडो बनाउन लागिरहेको छ। यसरी नेपालमा नेपाली जनताले आफ्नो हातले लेखेको संविधानलाई धज्जी उडाइरहेको छ। यो सरकारले यो संविधानलाई लङ्गडो बनाइरहेको छ र यो संविधानलाई बिस्तारै खोस्टोको रूपमा परिणत गरेर यो सरकार सर्वसत्तावादमा अगाडि बढिरहेको छ। आदरणीय महानुभावहरू, कि वास्तवमै अब यो देशमा नेपाली जनताले, यो देशमा प्रजातन्त्रवादीहरूले केही नसोच्ने हो भने अब यो देश अत्यन्त ठुलो सङ्कटमा फस्ने अवस्था छ। कि वास्तवमै नेकपाको सरकार छ, नेकपाका नेता तथा कार्यकर्ता साथीहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भने हिजो तपाईँ हामी जसरी 46 को जनआन्दोलनमा, 62-63 को जनआन्दोलनमा को काङ्ग्रेस, को कम्युनिस्ट, को अरू पार्टीको नभनिकन हामी सबै एक ठाउँमा इन्कलाब जिन्दाबाद भन्दै प्रजातन्त्रको लागि, गणतन्त्रको लागि मैदानमा उत्रिएका थियौँ र वास्तवमै प्रजातन्त्र प्राप्त गरेका थियौँ, गणतन्त्र प्राप्त गरेका थियौँ। आज यो सरकारले गणतन्त्रको, प्रजातन्त्रको घाँटी निमोट्ने प्रयत्न गरिरहेको छ। यो सरकारका विरुद्धमा को कम्युनिस्ट पार्टीका कार्यकर्ता नेताहरू, को काङ्ग्रेसका नेता कार्यकर्ताहरू सबै एक ठाउँ उभिएर यसको विरोध गर्न जरुरी छ। यसका गलत क्रियाकलापको हामीले चाहिँ विरोध गर्न जरुरी छ र त्यसो भयो भने मात्रै सही दिशामा यो देश जान सक्छ भन्ने मलाई लाग्दछ। त्यसकारण यो सरकारको नेतृत्वमा भएका केपी ओली, जो खड्गप्रसाद ओलीजी हुनुहुन्छ, उहाँ शारीरिक रूपबाट पनि अशक्त हुनुहुन्छ, मानसिक रूपबाट पनि अशक्त हुनुहुन्छ र उहाँले अहिलेको वर्तमान यस्तो ठुलो सङ्कटमा परेको देशलाई नेतृत्व गर्न सक्नुहुन्न भन्ने मलाई लाग्दछ र त्यसकारण उहाँको नेतृत्वको अब कुनै जरुरी छैन। हिजो मात्रै मैले सुने कि प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले के निर्णय गर्यो भन्दाखेरि यो सरकारले जारी गरेको अध्यादेश, राजनीतिक दल सम्बन्धी अध्यादेश र संवैधानिक परिषद सम्बन्धी अध्यादेशलाई परिवर्तन गर्नुपर्छ अथवा फिर्ता लिनुपर्छ भनेर भन्यो। म के भन्छु भने यो सरकारले ल्याएको अध्यादेश फिर्ता लिएर मात्रै अब देश अगाडि बढ्न सक्दैन। यो सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्रीले अविलम्ब राजीनामा गर्नुपर्छ, नेतृत्व परिवर्तन गर्नुपर्छ, तब मात्र यो देशले एउटा सही निकास पाउन सक्छ भन्ने मलाई लाग्दछ। वर्तमान प्रधानमन्त्रीले केही गर्न सक्नुहुन्छ जस्तो मलाई लाग्दैन। अहिले अत्यन्त सक्रिय प्रधानमन्त्री, अहिले अत्यन्त सक्रिय नेतृत्व, देशको कार्यकारी अत्यन्त प्रभावशाली नेतृत्व र जसले दिनरात अहोरात खट्न सक्ने प्रधानमन्त्री जरुरी छ। वर्तमान प्रधानमन्त्री भर्खरै मात्रै मृगौला प्रत्यारोपण गरेर बस्नु भएको छ। उहाँलाई आरामको जरुरी छ। उहाँले
कुनै कार्य अहिले गर्न सक्नुहुन्न, उहाँले क्रियाशील रूपमा कुनै कार्यलाई अगाडि बढाउन सक्नुहुन्न, तसर्थ यो सरकारका प्रधानमन्त्री खड्ग ओलीले राजीनामा दिएर यो वर्तमान सङ्कटको निकास दिन जरुरी छ। यदि उहाँले राजीनामा दिनुहुन्न भने पनि वर्तमान सरकारको नेतृत्व गर्ने पार्टी नेकपाका नेताहरूले त्यहाँ उनीहरूको संसदीय दलबाट उहाँलाई हटाउन जरुरी छ र त्यसलाई हटाएर चाहिँ नेतृत्व परिवर्तन जरुरी छ। त्यसमा अरू दलहरूले पनि सहयोग र समर्थन गर्न जरुरी छ। त्यसका निम्ति पनि म आग्रह र अनुरोध गर्न चाहन्छु सबै आदरणीय दाजुभाइ दिदीबहिनीहरूले। वास्तवमा अहिले हाम्रो एकमात्र दृष्टिकोण अर्जुनले जसरी आफ्नो बाण चलाउँदाखेरि चराको आँखामा जसरी एकलव्य दृष्टिकोणमा अघि बढ्नु भएको थियो, त्यसैले अहिले वर्तमान अवस्थामा सम्पूर्ण नेपालीहरू, सम्पूर्ण चाहिँ को पार्टीका नेता कार्यकर्ताहरू, सबै नेपालीहरू चाहिँ कोरोना भाइरसको विरुद्धमा कसरी लड्न सकिन्छ, कोरोनालाई कसरी परास्त गर्न सकिन्छ भनेर लड्न जरुरी छ, त्यतातर्फ बढ्न जरुरी छ। र अहिले राजनीतिक सङ्कट निम्त्याउने, भ्रष्टाचार गर्ने र अन्य सङ्कटहरू निम्त्याउने तर्फ लाग्ने हो भने यो सङ्कटबाट हामी मुक्ति पाउन सक्दैनौँ। त्यसका निम्ति म सबै दाजुभाइ दिदीबहिनीहरूलाई, सबै पार्टीका नेता कार्यकर्ताहरूलाई, सामाजिक कार्यकर्ताहरूलाई, स्वास्थ्य कार्यकर्ताहरूलाई सबैलाई आग्रह र अनुरोध गर्न चाहन्छु। यस्तो अवस्थामा म एउटा नेपाली कङ्ग्रेसको कार्यकर्ता भएको नाताले पनि मैले नेपाली कङ्ग्रेसको बारेमा पनि केही कुरा भन्न जरुरी छ। नेपाली कङ्ग्रेसको चाँडै महाधिवेशन गर्नुपर्छ भनेर विगतको सहज परिस्थितिमा धेरै नेता कार्यकर्ताहरूले आफ्ना आवाजहरू उठाइरहेको अवस्था थियो। तर त्यतिखेरको वर्तमान चाहिँ पार्टीको नेतृत्व महाधिवेशनलाई बिस्तारै अगाडि धकल्दै अहिलेको अवस्थामा ल्याइपुर्याएको अवस्था छ। र अहिले नेपाली कङ्ग्रेसको महाधिवेशन 4 वर्ष अवधि सकिएर 1 वर्ष अवधि थपिएको अवस्था छ। र यो 1 वर्षभित्र पनि नेपाली कङ्ग्रेसको महाधिवेशन अब गर्न सक्ने परिस्थिति बिस्तारै गुज्रदै गइरहेको अवस्था छ। र यसलाई टुलुटुलु हेरेर यदि नेपाली कङ्ग्रेसका कार्यकर्ता नेताहरू बस्ने हो भने नेपाली कङ्ग्रेस एउटा पार्टीको रूपमा भोलि नरहन सक्छ। तसर्थ म के अनुरोध गर्न चाहन्छु भने अहिले आन्तरिक रूपमा गर्ने कामहरू नेपाली कङ्ग्रेसले गर्न जरुरी छ। समायोजनको सूची अहिलेसम्म केन्द्रमा बुझाइरहेको अवस्था छैन। जिल्लाबाट जुन समायोजनको सूची बुझाइएको छैन, समायोजनको सूची जिल्लाका साथीहरूले आन्तरिक रूपमा तयारी गरेर केन्द्रमा बुझाउन जरुरी छ। र क्रियाशील सदस्यता नवीकरण, चाहे त्यो अनलाइन प्रविधिबाट होस्, चाहे त्यो अन्य कुनै प्रविधिबाट होस्, सहज तरिकाबाट यो चाहिँ कोरोना भाइरसको विरुद्धको जुन अभियान छ, यसको जुन स्वास्थ्य अनुशासन छ, त्यसलाई कायम गर्दै हामीले चाहिँ नेपाली कङ्ग्रेसको क्रियाशील सदस्यतालाई नवीकरण प्रक्रियालाई अगाडि बढाउन जरुरी छ। त्यो नवीकरण प्रक्रिया अगाडि सँगसँगै नेपाली कङ्ग्रेसको महाधिवेशनका निम्ति गरिने आन्तरिक व्यवस्थापनका कार्यहरू पनि हामीले गर्दै जाने हो भने यो कोरोना भाइरसको विरुद्धको अभियान सँगसँगै नेपाली कङ्ग्रेसको महाधिवेशनलाई हामीले समयमा सम्पन्न गर्न सक्छौँ। त्यसो भयो भने नेपाली कङ्ग्रेस एउटा जीवित पार्टीको रूपमा रहनेछ र नेपाली कङ्ग्रेस जस्तोसुकै कठिन परिस्थितिमा पनि काम गर्न सक्ने पार्टीको रूपमा जसरी विगतमा स्थापित भएको थियो, फेरि पनि त्यसलाई प्रमाणित गर्न नेपाली कङ्ग्रेस सफल हुन्छ। र नेपाली कङ्ग्रेसले आफ्नो महाधिवेशन सहज रूपबाट गरेर सही नेतृत्वको चयन गर्नेछ र नेपाली कङ्ग्रेसले नयाँ दिशा लिनेछ भन्ने मलाई लाग्दछ। यसरी म सबै आदरणीय दिदीबहिनी दाजुभाइहरू hipmatmedia.com बाट जतिले पनि मेरा विचारहरू सुनिरहनु भएको छ उहाँलाई फेरि म हार्दिक धन्यवाद दिन चाहन्छु कि मेरा विचारहरू तपाईँहरूले अत्यन्त चाहिँ चासोपूर्वक सुनिदिनु भएको छ र मेरा विचारहरूलाई चासोपूर्वक सुनेर केही प्रतिक्रियाहरू दिनुभएको छ। केही प्रतिक्रियाहरू दिनुहुन पनि म यहाँ अनुरोध गर्न चाहन्छु। र अहिले देशमा जुन कुराको हामी लागि लडेका थियौँ, शहीदहरूले शहादत प्राप्त गर्दाखेरि जुन कुरा सोचेर, जुन कुरा चाहिँ विचार गरेर आफ्नो शहादत प्राप्त गरेका थिए कि नेपालमा गणतन्त्र प्राप्त भएपछि, नेपालमा प्रजातन्त्र आएपछि हामी नेपालीहरूले वास्तवमै हाम्रो उन्नति हुनेछ, वास्तवमै हामीले सही चाहिँ बाटोमा अगाडि बढ्न सक्नेछौँ र नेपालको विकास एउटा चाहिँ अग्रगतिमा जानेछ र नेपालीहरूले सुखी नेपालीहरू हुनेछन् भन्ने हामीले सोचेका थियौँ। तर आज हाम्रो त्यो भावनामा बिस्तारै फेरि तुषारपात हुँदै गइरहेको छ र बहुमतको सरकार आएपछि स्थायी सरकार प्राप्त हुनेछ भन्ने हामीले सोचेका थियौँ। त्यो भावना पनि तुषारपात हुँदै गइरहेको छ र त्यसका निम्ति फेरि एकचोटि सबै प्रजातन्त्रवादीहरूले, सबै चाहिँ लोकतन्त्रवादीहरूले, सबै गणतन्त्रवादीहरूले एक ठाउँ उभिएर हामीले अगाडि बढ्न जरुरी छ। त्यसो भयो भने मात्रै हामीले जुन लडाइँका लागि, जुन परिवर्तनका लागि, जुन चिज प्राप्त गर्नका लागि हामी लडेका थियौँ त्यो सबै कुरा फेरि हाम्रो गुम्ने छैन र सही दिशामा देश अगाडि बढ्नेछ भन्ने कुरा राख्दै मेरो कुरा टुङ्गिन चाहन्छु। धन्यवाद। जय नेपाल।